एमसीसी परियोजनाबारे चीनले गर्यो अमेरिकासँग खतरनाक बहस। दुई देशबीच एमसीसीले युद्ध निम्त्याउने खतरा बढ्यो। रुसले तैनात गर्यो हाइपरसोनिक विमान युक्रेनमा। पोल्यान्डमा तैनात अमेरिकी सेनाको भागाभाग सुरु। र एमसीसी पास गर्न सबै दल तयार। सभामुखले भने म एमसीसीको बाधक बन्दिन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालमा पेचिलो बन्दै गइरहेको अमेरिकी परियोजना एमसीसीले छिमेकी देश चीनलाई समेत तनावमा पारेको देखिएको छ। चीनले विभिन्न समयमा नेपाली नेताहरूलाई एमसीसी रोक्न दबाब दिइरहेको विभिन्न सञ्चार माध्यमहरूले बताइरहेका छन्। यस्तै अवस्थामा चिनिया विदेश मन्त्री वाङ यी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच हिजो टेलिफोन संवाद भएको छ, जसमा एमसीसीले चीन र अमेरिकालाई विवादमा तानिरहेको प्रश्न बुझ्न सकिन्छ। चीनका विदेश मन्त्री वाङ यीले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई भनेका छन्, कुनै पनि परियोजनाको नाममा हाम्रा छिमेकी देशहरूमा त्यो परियोजना जबरजस्ती लादेर चीनलाई काउन्टर दिने काम रोक्न चेतावनी दिएका छन्। विदेश मन्त्री वाङले नामै तोकेर नभने पनि एमसीसीकै सङ्केत गरेको बुझिएको छ। साथै यस्ता खालका परियोजनाले भविष्यमा अमेरिका र चीनबीच द्वन्द्वको अवस्था सिर्जना गर्ने पनि बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी नेटो गठबन्धनलाई परमाणु युद्धको धम्की दिएका छन् र यसका साथै पुटिनले यस्तो कदम पनि उठाएका छन् जसका कारण नेटो गठबन्धनले यसलाई गम्भीरताका साथ लिन बाध्य भएको छ। यो रुसको मिग-31 लडाकु विमान हो, जो हाइपरसोनिक परमाणु मिसाइल रुसले युक्रेनसँगको पूरै सिमानाभर उडाइरहेको छ। पहिला बुझ्नुपर्ने कुरा, रुसले यी हाइपरसोनिक मिसाइल किन युक्रेनका तीनतिरका सिमानाहरूमा उडाइरहेको छ त? त्यसैगरी एक विमान पोल्यान्डमा ल्यान्ड गरिएको छ, जहाँबाट सयौं अमेरिकी सेना उत्रिरहेका छन्। युक्रेनमाथि रुसको बढ्दो दबावपछि अमेरिकाले आफ्नो कमान्डो पोल्यान्डमा तैनात गरेको छ अनि यसका कारण रुस भड्किएर युक्रेनका तीनतिरको सिमानामा हाइपरसोनिक मिसाइल तैनात गरेको हो। त्यसैगरी रुसले अमेरिकी सेना तैनात पोल्यान्डसँग सटिएको आफ्नो सिमाना केलेन विराट सहरमा पनि यी हाइपरसोनिक परमाणु विमान किन्झाल/मिग-31 तैनात गरेको छ। कुनै पनि हमलाका लागि रुसले तैनात गरेको हाइपरसोनिक परमाणु विमान नेटो सेनाका लागि कति घातक छ तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। यो मिसाइल आवाजको गतिभन्दा 10 गुणा स्पिड उड्ने गर्छ। यो विमानले परमाणु बम गिराउन सक्षम रहेको छ। यसको मानक क्षमता 2000 किलोमिटर रहेको छ। यसले 500 किलो टनका परमाणु बम एकैचोटि बोक्न सक्छ र 300 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा हमला गर्न सक्छ। त्यसैले अमेरिकाका आधुनिक युद्ध लन्चर विमान पनि यसका सामु फेल हुने पक्का रहेको छ। यस खतरनाक मिसाइलका सामु अमेरिका र नेटोका खतरनाक मिसाइलको केही काम छैन। यसले युरोप र अमेरिकाका कयौं देशका राजधानीहरूलाई केवल 24 घण्टामै एकसाथ ध्वस्त बनाउन सक्छ। त्यसैले रुसले किन्झाल/मिग-31 विमान युक्रेन र पोल्यान्डका सीमामा तैनात गरेको छ। यदि अमेरिका र नेटो गठबन्धनले युक्रेनको सपोर्ट गर्दै रुसी सेनालाई हमला गरेको खण्डमा रुसले यो खतरनाक हाइपरसोनिक विमानबाट आक्रमण गर्न सक्ने पक्का रहेको छ। अमेरिकाले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका सवालमा नेपालका नेताहरूलाई कुनै पनि खालको धम्की नदिएको प्रतिक्रिया दिएको छ। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सोमबार केही पत्रकारसँग कुराकानी गर्दै आफूहरूले धम्की दिएको भनी आएको विषय पूर्ण रूपमा गलत भएको बताएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले हालै प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्प कमल दाहालसँग टेलिफोन संवाद गरेका थिए। त्यस क्रममा उनले नेपाली नेताहरूलाई सम्बन्ध पुनर्विचार गर्ने चेतावनी दिएको र गैर कूटनीतिक ढङ्गले कुरा गरेको विषय बाहिर आएको थियो। राजदूत बेरीले भने यसको सिधै खण्डन गरेका छन्। हामीले कुनै पनि खालको धम्की दिएका छैनौँ, यो पूर्ण रूपमा असत्य हो। उनले भने हामीले नेपाली नेताहरूसँग छलफल त गरिरहेका छौँ, तर पछिल्लो हाम्रो छलफल केही सञ्चार माध्यम र अनलाइनमा चित्रण गरिएको बहस जस्तो पक्कै थिएन। अमेरिकाले नेपाललाई एमसीसी का सम्बन्धमा गरेको प्रतिबद्धता पालना गर्न आग्रह गरेको उनको भनाइरहेको थियो। राजदूत बेरीले यसलाई अनुमोदन गर्ने कि नगर्ने नेपालले एक सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा निर्णय गर्ने विषय भएको बताएका छन्। उनले यस सम्बन्धमा नेपालले स्वयं निर्णय गर्नुपर्ने समेत उल्लेख गरेका छन्। उनले भने नेपालले वाचा पूरा गर्ने कार्यमा वर्षौंको ढिलाइ भएपछि हामीले चाहेको यति मात्रै हो कि सम्झौताको अनुमोदनलाई मतदानको प्रक्रियामा ल्याइयोस् ताकि नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत आफ्नो भनाइ राख्न सकुन्। अमेरिकाले एमसीसी का सवालमा फैलाइएका मिथ्या खबरहरू चिन्ताजनक भएको उल्लेख गरेको छ। यस सम्बन्धमा राजदूत बेरीले भने दुर्भाग्यवश यो विकास कार्यक्रम भ्रामक सूचनामा फसेको छ। सो भ्रामक सूचना एक यस्तो कार्यक्रम विरुद्ध लक्षित छ जुन पारदर्शिता, जवाफदेहिता र लोकतन्त्रमा आधारित छ। त्यसको विपक्षमा को हुन सक्छ? राजदूत बेरीले अमेरिका र नेपाल बीचको सम्बन्ध एउटा सम्झौता भन्दा धेरै फराकिलो भएको उल्लेख गरे। अन्नपूर्ण पोस्टमा कमलदेव भट्टराईले खबर लेखेका छन्। सभामुख अग्नि प्रसाद सापकोटा एमसीसी संसदमा टेबुल गर्न तयार भएका छन्। यसमा आफू निर्णायक नभएको दलहरू नै सर्वेसर्वा भएको सभामुख सापकोटाले बताएका छन्। यसमा दलहरू नै सर्वेसर्वा भएको प्रतिक्रिया उनले दिएका छन्। उनले राष्ट्रिय सहमतिका विषयमा दलहरूलाई सदनमै चर्चा गर्न पनि आग्रह गरेका छन्। सभामुखकै आह्वानमा सोमबार सिंहदरबारमा सर्वदलीय बैठक बसेको थियो। एमाले भने बैठकमा सहभागी भएको थिएन। राष्ट्रिय महत्त्वका विषयमा सबै दलबीच सहमति हुनु देशकै लागि राम्रो हो, सभामुख सापकोटाले भने। उहाँहरूले एमसीसी बारे आफ्नो धारणा राख्नु भएको छ। म खुल्ला छु, मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु। सापकोटाले सदनको अवरोध खोल्नुपर्छ भन्ने मात्रै आफ्नो भनाइरहेको बताए। आफू निष्पक्ष भूमिका निर्वाह गर्न तयार रहेको उनले बताए। मेरो पहिलादेखिकै जोड भनेको सदन सुचारू हुनुपर्छ भन्ने हो। सभामुखको हैसियतले मैले निष्पक्ष भूमिका निभाउनुपर्छ भन्नेमा म सचेत छु, उनले भने। सदन खुलाउनुपर्छ भन्ने विषयमा मैले केन्द्रित भए पनि निर्णायक भूमिका भने दलहरूकै हुने गर्छ। संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी एमालेसँग सरकारले निरन्तर छलफल गर्दै आएको उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकमा एमसीसी संसदमा लगेर टुङ्गो लगाउनुपर्ने बताएका छन्। बैठक सुरु भएको करिब 10 मिनेटमै प्रधानमन्त्रीजीले एमसीसी के गर्ने हो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत के हुन्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी काङ्ग्रेसका एक नेताले भने, पहिला यही सहभागिता भएका मध्ये तपाईहरुकै पालामा पनि एमसीसी को विषय अगाडि बढाइएकै हो। अहिले काङ्ग्रेसको सरकार छ, जनतामा यसरी बुझाइएको छ एमसीसी काङ्ग्रेसले नेतृत्व गरेको सरकारले ल्याएको हो। भन्नुहोस् यसलाई कसरी निकास दिने हो? राष्ट्रघाती कहानी छ, सदनमै छलफल गरौँ। त्यसपश्चात बैठकमा सहभागी अन्य दलका नेताले एमसीसी का विषयमा बोलेको ती नेताले सुनाए, तर कोही पनि विरुद्धमा हुनुहुन्न। सदनमा छलफल गर्न सबै तयार देखिनु भएको छ, ती नेताले भने। नेमकिपाका सांसद प्रेम सुवालले एमसीसीको विषयमै बैठक केन्द्रित भएको बताए। नेमकिपा एमसीसी नेपालको हितमा छैन भन्नेमै अडिग रहेको छ। नेता सुवालले भने, मैले त्यो भन्दा प्रधानमन्त्रीजीले ठिक छ, तपाईँको विरोध संसदमै गर्नुहोस् भन्नुभयो। देउवाले एमसीसी का विषयमा अन्तर्राष्ट्रिय स्तरमा नै विश्वसनीयताको कुरा भएकाले सांसद र दलहरूले सदनमै कुरा राख्नुपर्ने अनि टुङ्गो लगाउनुपर्ने बताएका थिए। संसदले जे निर्णय गरे पनि सबैले स्वीकार्नुपर्ने उनको भनाइरहेको थियो। परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी को सुरुवाती प्रक्रियाबारे जानकारी दिएका थिए। यो परियोजनाबारे भ्रम फैलाइएको र सबै दल कुनै न कुनै प्रक्रियामा जोडिएको मन्त्री खड्काको भनाइरहेको थियो। एमसीसी जति अल्झायो नेपाललाई उति घाटा र असर पर्ने हो, मन्त्री खड्काको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले भने संशोधन गरेर मात्रै अगाडि बढाउनुपर्ने दोहोऱ्याएका थिए। नेकपा हुँदा नै संशोधन गरेर पारित गर्नुपर्छ भनेको हो। माधवजी, हामी सबै त्यहाँ थियौँ, अहिले पनि मेरो कुरा त्यही छ, दाहालले भनेका थिए। यथास्थितिमा पारित गरिनुहुन्न भन्ने हो। अब राष्ट्रिय सहमति आउँदा माओवादीले पनि आफ्नो पार्टीमा केही निर्णय गर्न सक्छ। 1-2 दिनमा पार्टीको बैठक पनि बस्दैछ, त्यहाँ पनि कुरा राख्छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, ठिक छ, सदनमा लैजाऊ भनेका थिए। आज पार्टीको बैठक छ, त्यहाँ एमसीसी विषयबारे पनि साथीहरूलाई कुरा राखेर मात्र ठोस निर्णयमा पुग्न सकिन्छ, अध्यक्ष नेपालले भनेका थिए। सबै विषयमा सहमति गरेर अगाडि बढ्न समाजवादी तयार छ। एमसीसी बिना संशोधन अगाडि बढ्ने सम्भावना गठबन्धनमै देखिन्न। हेरौँ आजको बैठकमा साथीहरूको के प्रतिक्रिया आउँछ। सभामुखजीले राष्ट्रिय सहमति जुटाउन सक्दा एमसीसीमा छलफल हुन सक्छ। अर्कोतिर प्रधानमन्त्रीजीले बैठकमा सहभागी दलहरूलाई सदनमा छलफल हुन दिन आग्रह गर्दै निकास दिनुहोस्, प्रतिपक्ष दलसँग पनि सहमति जुटाउँला भन्नुभयो, मन्त्री बडुले भने। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी संसदमा टेबल हुन कसैले रोक्न मिल्ने कुरी नभएको बताएका छन्। सभामुखले एमसीसी रोकेर राख्न नमिल्ने नेता पौडेलको भनाइ थियो। आजको सर्वदलीय बैठकमा पनि सभामुखजीले राष्ट्रिय सहमति जुटाउनुहोस् भन्दै दलहरूलाई आह्वान गर्नुभएको छ। त्यो एकदम राम्रो हो, एमसीसी पारित गर्नुको विकल्प छैन। पौडेलले भने एमसीसी यहाँसम्मको प्रक्रियामा ल्याउन कम्युनिस्टका सबै नेता उत्तिकै संलग्न छन् अनि अहिले राष्ट्रघाती यस्तो उस्तो भनेर हुन्छ। संसदमा एमसीसी बारे छलफल हुन्छ, पासफेल जे हुनुपर्ने हो संसदमै हुन्छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले राष्ट्रिय सहमति जुटाउन सभामुखले आह्वान गरेको बताए। यद्यपि एमसीसीको विषयको अन्तर्वस्तुका बारेमा पार्टीको आआफ्नो अडान कायम रहेको छ। संविधान र कानुनमा मेल नखाने विषय संसद मार्फत जानुपर्ने हो, तर केही बुदा संशोधन नै गरौँ भन्ने हाम्रो अडान भने कायम रहेको छ। नेता गुरुङले भने नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडाले पार्टीको अडान कायम रहेको बताएका छन्।